आजको क्लासमा हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ भन्ने सब्जेक्टको च्याप्टर 15 युनिट अर आउटपुट कस्टिङ अथवा कस्ट सिट र टेन्डर सिट भनेर जुन तपाईहरु पढ्नुहुन्थ्यो त्यो च्याप्टरको बारेमा हामी विभिन्न छलफल गर्न गइरहेका छौं। सुरुमा हामीहरू के हेर्छौं त भन्दाखेरि यो चाहिँ एक्जाम फाइनल एक्जाममा तपाईहरुलाई 8 मार्क्समा आउने गर्दछ, जहाँ हामीले पढ्नुपर्ने र मेटेरियल, वर्किङ प्रोग्रेस, फिनिश गुड्स, त्यसरी नै यहाँनेरि शीर्षक वाइज खर्चको शीर्षकमा हाल्नुपर्ने हुन्छ र मेटेरियल, फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, त्यसैगरी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर सुरुमा तपाईहरुलाई म के बुझाउन चाहन्छु भने सुरुमा हामीसँग के हुन्छ त भन्दाखेरि र मेटेरियल हुन्छ। सुरुमा र मेटेरियल भनेको के हो भन्दाखेरि जस्तै चिनी उत्पादन गर्ने एउटा फ्याक्ट्री थियो अथवा कम्पनी थियो भने चिनी उत्पादन गर्ने एउटा कम्पनीले चाहिँ के गर्छ त भन्दाखेरि यो र मेटेरियल भनेको उसको लागि उखु जुन उखु हुन्छ त्यो उखुको डाक्ला चाहिँ उसको लागि र मेटेरियल हो। त्यसरी नै त्यो उखुको लागि जुन निचोरेर हामी त्यसबाट रस निकाल्छौं त्यसलाई वर्किङ प्रोग्रेस भनिन्छ। भन्नुको मतलब के हो भन्दाखेरि सुरुको सामग्री जुन कुनै पनि कुरा अथवा उत्पादन गर्दै गर्दा हामीलाई चाहिने सुरुको सामग्रीलाई र मेटेरियल, त्यसपछि त्यसलाई मोडिफाई गरेर केही आदि बन्दैछौं, अर्धनिर्मित सामान बनाउँदैछौं भने त्यसलाई वर्किङ प्रोग्रेस, र अन्तिममा हामी जुन चिनी बनाउँछौं त्यसलाई भनिँदो रहेछ फिनिश गुड्स। अब हेर्छौं र मेटेरियलको ओपनिङ र क्लोजिङ भन्ने हुन्छ, त्यसरी नै वर्किङ प्रोग्रेसको ओपनिङ र क्लोजिङ हुन्छ, फिनिश गुड्सको पनि ओपनिङ र क्लोजिङ दिएको हुन्छ क्वेशनमा, त्यही अनुसार हामी एडजस्ट गर्दै जान्छौं। अब सुरुमा हामीले चारवटा शीर्षकमा खर्च छुट्याएर लेख्नुपर्ने हुन्छ। सुरुमा र मेटेरियलको कुराहरू आउँछ, यो र मेटेरियलमा के पर्छ भन्ने कुरा अहिले म भन्छु। त्यसरी नै फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीमा चाहिने खर्चका एक्सपेन्सेसका शीर्षकहरू के हुन्छ भन्ने कुरा हामी छलफल गर्छौं। त्यसरी नै अफिस एन्ड एडमिनिस्ट्रेटिभ, अफिसमा अथवा प्रशासन अथवा अफिसमा हुने खर्चहरूको बारेमा शीर्षकहरूको बारेमा हामी यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा राखेर हिसाब गर्छौं। त्यसरी नै सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको बिक्री वितरणमा लाग्ने विभिन्न प्रकारका विज्ञापन खर्चहरू अनि ट्राभलिङ एक्सपेन्सेसहरू, सेलर टु सेल्सम्यानका कुराहरू हामी यो शीर्षकमा पढ्छौं। अब यहाँ मैले एउटा फर्मुला बनाएको छु च्याप्टर 15। फाइनल एक्जाममा यो चाहिँ च्याप्टर 8 मार्क्समा आउँछ। त्यसरी नै हेरौँ यहाँ युनिट अर आउटपुट कस्टिङ अथवा तपाईहरुले बुझेको सुनेको भनेको कस्ट सिट, टेन्डर सिट। अब हेर्नु डट कम्पनी, त्यहाँ क्वेशनमा कम्पनी दिएको हुन्छ एबीसी XYZ जेसुकै दियोस्। अब हेर्नु कस्ट सिट फर द इयर द पिरियड अफ अथवा पिरियड इन्डेड। अब सुरुमा हामीले के फर्मेट बनायौं भन्दाखेरि पार्टिकुलर एमाउन्ट। अब हेर्नु सुरुमा के गर्छ त कम्पनीले भन्दाखेरि ओपनिङ स्टक र मेटेरियल, यो कुनै पनि एउटा मार्केट उत्पादन गर्ने कम्पनी अघिल्लो साल चाहिँ चलिरहेको थियो, त्यहाँनिर रहेको सामानलाई चाहिँ उसले र मेटेरियललाई ओपनिङ भनेर तानेछ। यहाँ हेर्नु ओपनिङ स्टक र मेटेरियल यहाँ लेख्ने एमाउन्ट ओल्लो एमाउन्टमा लेख्यौं। त्यसरी नै एड, अब ओपनिङ स्टक त छ, सामान किनेर त ल्याउनु पर्यो, किनेर ल्याउँदा पर्चेज र मेटेरियल भन्छौं। अब सामान त किनेर ल्यायौं, तर अब त्यस ल्याउँदाखेरि के लाग्छ त भन्दाखेरि भाडाका कुराहरू आउँछन्, अथवा इन्डिया अथवा कुनै देशबाट चाहिँ हामी सामान ल्याउँदैछौँ भने भन्सार महसुलहरू लाग्ला, त्यस्ता कुराहरू चाहिँ हामी एडजस्ट गर्छौं। जस्तै पर्चेज र मेटेरियल ल्यायौं, सामान पर्चेज गरेर ल्यायौं, त्यो ल्याउँदाखेरि लागेका भाडाहरू यहाँ एडजस्ट गर्यौं। क्यारिज अन पर्चेज भन्नु, क्यारिज इनवार्ड भन्नु अथवा प्राइस्ड अन पर्चेज भन्ने एउटा, यहाँ मैले प्राइस्ड अन पर्चेज, क्यारिज अन पर्चेज, क्यारिज इनवार्ड तपाईहरु नझुकिनु भनेर लेख्दिएको हो। त्यो ल्याउँदाखेरि लागेको भाडा, यो कस्टम ड्युटी भनेको चाहिँ के हो भन्दाखेरि भन्सार महसुल। त्यसरी नै हेर्नु अब हामी के गर्छौं त भन्दाखेरि ओपनिङको कुरा माथि एडजस्ट गर्यौं। मैले अघि के भनेको थिएँ तपाईहरुलाई भने र मेटेरियलको ओपनिङ र क्लोजिङ हुन्छ भनेको थिएँ। र मेटेरियलको ओपनिङ र क्लोजिङ हुँदै गर्दा के हुँदो रहेछ त भन्दाखेरि ओपनिङ स्टक र मेटेरियल सुरुमा लेख्यौं। अब यो तल जुन सामान चाहिँ हामीसँग अन्तिममा रह्यो त्यसलाई हामी क्लोजिङ स्टक र मेटेरियल भनेर त्यो र मेटेरियलमा जति छ सामान त्यसलाई चाहिँ फेरि हामी घटाउँछौं। सब जस्तै ओपनिङ स्टक र मेटेरियल अनि यो पर्चेज, क्यारिज इनवार्ड सबै कुराहरू जोडेर यो क्लोजिङ चाहिँ घटाउँछौँ। यो ब्र्याकेट भन्नु एकाउन्टमा माइनस, तपाईहरुले त्यो कुरा त अवगत पनि होला। अब ए नम्बरमा कस्ट सिट, कस्ट अफ मेटेरियल कस्टम, यति गरिसक्दा हामीले कस्ट अफ मेटेरियल कन्ज्युम, हामीले चाहिँ र मेटेरियलमा सामान सुरुमा रहेकोलाई ओपनिङ तान्यौं, त्यसरी नै पर्चेज र ल्याउँदाखेरि लागेका भाडाहरूको कुरा एडजस्ट गर्यौं। के आउँदो रहेछ भन्दाखेरि कस्ट अफ मेटेरियल कन्ज्युम, कति बराबरको सामान चाहिँ हामीसँग उपभोग भयो त, कति बराबर कन्ज्युम भयो भन्ने कुरा हामी यहाँनिर निकाल्यौं। अब हेरौँ ओपनिङ तान्यौं, सामान किनेर ल्याउँदाखेरि भाडा लाग्यो, भाडाका कुराहरू एडजस्ट गर्यौं। अब के गर्छौं त भन्दाखेरि त्यो सामान ल्याउँदै गर्दा त कसैले पनि सित्तैमा त सामान ल्याउँदैन, पैसा त दिनुपर्छ। यहाँ डाइरेक्ट वेजेज अथवा डाइरेक्ट लेबर वेजेज भनेको एउटै हो। अब यहाँनिर हामी कस्ट अफ मेटेरियल कन्ज्युम, त्यसमा एड डाइरेक्ट वेजेज, ल्याउँदाखेरि लागेको त्यो व्यक्तिलाई दिएको पैसा त्यो हो, त्यो गरेर। अनि चार्जेबल एक्सपेन्सेस भनेको डाइरेक्ट एक्सपेन्सेसहरू, जस्तै पर्चेज एक्सपेन्सेस हुन सक्छ, अनि केही कुराहरू ल्याउँदाखेरि लागेको त्यो व्यक्तिले जस्तै
रिचार्ज लाउनलाई 50 रुपियाँ दिँदै भनौँ भने यहाँनिर त्यस्ता कुराहरू चाहिँ यहाँ एडजस्ट हुन्छ क्या। फेरि डाइरेक्ट वेजेस डाइरेक्ट लेबरका कुराहरू। अब यति गर्दा के आयो त भन्दाखेरि हामीसँग 4टा खर्च हुँदो रहेछ। के भन्दाखेरि र मेटेरियलको खर्च त्यहीसँग सम्बन्धित रहेर हामी हिसाब गर्दैछौँ। यहाँहरू ओपनिङ दानी पर्चेज या सबै गर्दाखेरि हाम्रो यहाँनिर के आयो भने प्राइम कस्ट, यसलाई चाहिँ भनिन्छ आधारभूत लागत। यो जुन हामी प्राइम कस्ट निकाल्छौँ यहाँदेखि उँभो हामीले र मेटेरियलसँग सम्बन्धित शीर्षकका सबै कुराहरू एडजस्ट गरिसक्यौँ। अब हेरौँ यति गर्दा प्राइम कस्ट आयो, आधारभूत लागत। अब यहाँ माथिबाट जोडेर यो र यो जोडेर यहाँ लेख्यौँ, यो र यो जोड्दा यहाँ आयो प्राइम कस्ट आयो। अब सुन्नु, अब एड हामी अर्को कुन खर्चमा गयौँ त? फ्याक्ट्री ओभरहेडको खर्चमा गयौँ। अब फ्याक्ट्री ओभरहेडमा के पर्छ त भन्दाखेरि यसको विशेष कुराहरू चाहिँ यहीँ जान्छ प्राय। अब हेरौँ एड फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड पनि भन्छ, फ्याक्ट्री ओभरहेडलाई वर्क ओभरहेड पनि भन्छ। अब सुन्नु, यो झुक्याउनलाई एक्जाममा यस्तो कुराहरू दिन्छ, त्यो कुराहरू सबै भन्दै जान्छु। अब हेरौँ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस। यहाँनिर इन्डाइरेक्ट यो फ्याक्ट्रीमा प्राय इन्डाइरेक्ट र इन्डाइरेक्ट वेजेसको कुराहरू सबै पर्छ। यदि क्वेसनमा अफिसमै राखे भनेर जबरजस्ती भन्दैछ, त्यही राखे भनेर भन्दैछ भने चाहिँ अफिसमा राख्नुपर्छ, नत्र इन्डाइरेक्टका कुरा र इन्डाइरेक्टका कुराहरू जे आउँछन् सबै फ्याक्ट्रीमा हाल्दा हुन्छ। अब यो इन्डाइरेक्ट मेटेरियल भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै यो कुनै एउटा रुममा चाहिँ अथवा फ्याक्ट्रीको गोदाममा हामी मार्कर उत्पादन गर्दै थियौँ। त्यो मार्कर उत्पादन गर्दै गर्दाखेरि त्यो मार्कर बनाउने जुन रुम थियो त्यसको भित्तो चाहिँ भत्कियो अरे। सपोज मानौँ भित्तो भत्कियो, त्यो भित्तोमा चाहिँ रङ रोगन जस्तै सिमेन्टेडहरू ल्याउनु पर्ला। त्यो सामग्रीहरूलाई चाहिँ र मेटेरियल त्यहाँ काम गर्ने व्यक्तिलाई दिएको पैसालाई चाहिँ इन्डाइरेक्ट। भन्नुको मतलब के भन्दाखेरि इन्डाइरेक्ट भनेको चाहिँ त्यो जुन हामी मार्केट उत्पादन गर्छौँ त्यसमा नलागिकन अरू कुनै शीर्षकमा खर्च लाग्छ भने त्यसलाई इन्डाइरेक्ट मेटेरियल, त्यसलाई चाहिने सामानलाई इन्डाइरेक्ट मेटेरियल अथवा त्यहाँ काम गर्ने व्यक्तिलाई दिएको पैसालाई इन्डाइरेक्ट वेजेस भनिँदो रहेछ। इन्डाइरेक्टका कुराहरू फ्याक्ट्री ओभरहेडमा पर्यो अथवा वर्क ओभरहेडमा। अब हेर फ्याक्ट्रीको लागि रेन्ट तिर्यो अरे उसले, यहाँ पर्दो रहेछ, यसलाई हामी यहाँ लेख्यौँ। अब फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्रीको इन्सुरेन्स गर्नुपर्छ, सामानहरू बिग्रिन्छ नष्ट हुन्छ भनेर त्यसको इन्सुरेन्स गर्नु पर्ला, त्यसको खर्च। वर्क मेन सेलरी, अब मैले के भने अघि भने फ्याक्ट्री ओभरहेड भनेको वर्क ओभरहेड, त्यही भएर वर्क मेन सेलरीलाई चाहिँ हामी फ्याक्ट्रीमा राख्छौँ। अब फ्युल, फ्युल भनेको इन्धन, इन्धनको कुराहरू यहाँ आयो। अब सुन्नु, अब यो डिप्रिसिएसन भन्ने कुरा लेखाएको छ मैले यहाँ, डिप्रिसिएसन एन्ड फिक्स एसेट्स फ्याक्ट्री भनेको छ। यसमा चाहिँ के आउँछ भन्दाखेरि कहिलेकाहीँ मेसिनरी डिप्रिसिएसन अन मेसिनरी, डिप्रिसिएसन अन प्लान्ट भनेर आउँछ। त्यस्तो कुरा आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि केही नतोकिकन आयो भने फ्याक्ट्रीमा हाल्ने। तर एउटा कुरामा जस्तै डिप्रिसिएसन अन फर्निचर आयो भने चाहिँ त्यो कुरालाई चाहिँ हामी अफिसमा एडजस्ट गर्छौँ। त्यो कुराले म त्यहाँ पुगेपछि बुझाउँछु। अब डिप्रिसिएसन फिक्स एसेटको कुराहरू केही नतोकिकन आउँछ भने हामी यहाँ राख्छौँ। बट एउटा कुरा चाहिँ सम्झिनु पर्यो तपाईँहरूले, फर्निचर भन्ने शब्द आयो भने चाहिँ डिप्रिसिएसन फर्निचर आयो भने त्यसलाई अफिसमा एडजस्ट गर्नुपर्छ। अरू नतोकिकन आयो भने तपाईँहरूले फ्याक्ट्रीमै हालिदिँदा हुन्छ। अब सुन्नु, अब यति गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि यति हामीले एडजस्ट गऱ्यौँ भने वर्क ओभरहेडमा डिभिजन फिक्स एसेट गरेपछि यहाँ यो सबै जोडेर यहाँ राख्यौँ, त्यो र यो जोड्दा यहाँ आयो कुनै अमाउन्ट आयो त फ्याक्ट्री कस्ट इन्कम। यो चाहिँ के भनेको भने फ्याक्ट्री कस्ट इन्कम, यहाँ केही कुराहरू एडजस्ट गर्न बाँकी छ भन्दैछु भनेर यो लेखिएको हो। अब यहाँनिर मैले अघि के भन्दैछु तपाईँहरूलाई भने यहाँ हेर्नु 3टा कुराको ओपनिङ र क्लोजिङ हुन्छ। यो ओपनिङ र क्लोजिङ हामीले सक्यौँ। अब हेरौँ वर्किङ प्रोग्रेस, यो वर्किङ प्रोग्रेस चाहिँ कहाँनिर हुँदो रहेछ त भन्दाखेरि फ्याक्ट्रीमा पुगेपछि हुँदो रहेछ। अब हामीले सामान किनेर ल्यायौँ, फ्याक्ट्रीमा लग्यौँ अनि उत्पादन गर्न थाल्यौँ, त्यस पछाडि त अब अर्धनिर्मित वस्तु बन्न थाल्ने हो नि त। त्यही भएर हेर्नु फ्याक्ट्री कस्ट। अब एड ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस, अनि वर्किङ प्रोग्रेस त्यसलाई यहाँनिर हामी यो कोठामा लेख्दा पनि हुन्थ्यो, मैले यहाँ लेख्दा किनभने यो र यो जोडेर घटाउनु सजिलो हुन्छ भनेर। लेस क्लोजिङ स्टक अफ वर्किङ प्रोग्रेस, WIP भन्ने चलन पनि छ। वर्किङ प्रोग्रेस भनेको अर्धनिर्मित वस्तु जुन र मेटेरियल किनेर ल्यायौँ त्यसलाई बिचबिचतिर पुर्याइँदैछ, बनाउँदै जाँदाखेरि आधी पुर्यायो भने त्यसलाई अर्धनिर्मित वस्तु भएर वर्किङ प्रोग्रेस। अब हेर यहाँ फ्याक्ट्री कस्ट इन्कम आएको थियो, त्यसमा ओपनिङ र क्लोजिङ घटाएपछि अब यहाँनिर तपाईँहरूले लेस सेल्स अफ स्क्रैपका कुराहरू पनि लेख्दा हुन्छ, त्यो म पछि तपाईँलाई हिसाब गर्दै जाँदा लेखिदिन्छु पनि। अब हेर्नु डी नम्बर फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट गर्दा यहाँनिर आयो। अब हेर्नु है त यो फ्याक्ट्री कस्ट आयो, फ्याक्ट्री कस्ट इन्कम। जस्तै यहाँनिर चाहिँ माथि यो ओपनिङ र क्लोजिङ कहिलेकाहीँ दिएन भने यो फ्याक्ट्री कस्ट इन्कमको ठाउँमा हामी फ्याक्ट्री कस्ट लेख्छौँ। त्यो कुराहरू पनि हामी छलफल गर्दै जानेछौँ। अब हेर्नु एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस र प्रशासनमा हुने खर्चहरू चाहिँ हामी यो शीर्षकमा एडजस्ट गर्छौँ। यहाँ त हामी के भन्दैछौँ अघि भने अघि हामी र मेटेरियलका खर्चहरू सक्यौँ। अब फ्याक्ट्री कस्ट जब पुग्यौँ त्यहाँनिर हामी फ्याक्ट्री ओभरहेडका कुराहरू पनि सक्यौँ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडका कुरामा हामी गयौँ। हामीसँग जम्मा 4टा खर्च हुँदो रहेछ, र मेटेरियल, फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेसन, सेलिङ।
अब हामी तेस्रो नम्बरको खर्चको शीर्षकमा जाँदैछौँ, अफिस र प्रशासनमा हुने खर्चहरू। अब हेर्नु है त, अब हेर्नु यहाँ चाहिँ के जान्छ भन्दाखेरि अफिसले कुनै पनि फ्याक्ट्रीको अफिसमा हुने खर्चहरू भनेको स्टाफलाई दिने सेलरी पर्ला, अनि त्यही अफिसमा बस्दाखेरि रेन्ट तिर्नु पर्ला, त्यहाँको इन्सुरेन्स गर्नु पर्ला। अब सुन्नु, डिप्रिसिएसन अन फिक्स एसेट्स, अफिस एसेट्स भनेको छ मैले यहाँ चाहिँ म के भन्दै थिएँ भने यसरी तोकेरै अफिसको डिप्रिसिएसन है भनेर दियो भने अफिसमा हाल्ने, नत्र प्लान्ट एन्ड मेसिनरीको डिप्रिसिएसन भएर छुट्टा छुट्टी एउटा एउटा कुरा नतोक दिन्छ भने त्यो फ्याक्ट्रीमा हाल्ने भने। अब यहाँनिर चाहिँ के आउँछ भन्दाखेरि डिप्रिसिएसन अन फर्निचर भनेर आउँछ क्या। फर्निचरको डिप्रिसिएसन चाहिँ अफिसमा हाल्नुपर्छ। के एजुम्सन हो भन्दाखेरि अफिसमा धेरै फर्निचरका सामग्रीहरू हुन्छन्, त्यहाँनिर चाहिँ डिप्रिसिएसन चाहिँ फर्निचरको क्यारी हुन्छ भनेर हिसाबले यहाँनिर आएको। अब सुन्नु, अब यति गरिसकेपछि अब लिगल एक्सपेन्सेस भन्ने कुरा छ। यहाँ लिगल भनेको कानुनी खर्च। यहाँनिर इलेक्ट्रिसिटी चार्ज धेरै कुराहरू आउँछन्, तर विशेष गरेर एक्जाममै आउने फोकस गरेर मैले बनाएको हुँदा यो यही पोइन्टहरू जान्नुभयो भने लगभग पुग्छ। अब हेरौँ, यति गर्दाखेरि के आउँछ त कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन यो @ भनेर चाहिँ मैले किन लेखेँ भने भोलि तपाईँलाई म क्वेसन गरेर ज्यादा बुझाउँछु। यो फिनिस गुड्स कहिलेकाहीँ युनिटमा दिन्छ, अन्त्यमास्तिरबाट रेट निकाल्नुपर्ने हुन्छ क्या, त्यही भएर लेखेको हो। अहिले चाहिँ तपाईँले यति मात्रै बुझ्नु, कस्ट अफ प्रोडक्सन। अब यस पछाडि के हुँदो रहेछ त भन्दाखेरि ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्सको कुरा आयो। अब हेर्नु, अघि मैले यहाँ र मेटेरियलको माथि ओपनिङ र क्लोजिङ एडजस्ट गरेँ, त्यसरी नै वर्किङ प्रोग्रेसको गरेँ। अब फिनिस गुड्सको ओपनिङ र क्लोजिङ गर्दैछु म। पहिलो कुरा सुन्नु, ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स। यहाँ ओपनिङ स्टक अफ फिनिस गुड्स यहाँनिर राख्ने। अब यो ओल्लो बट्टामा राख्दा चाहिँ के हुन्छ भन्दाखेरि यो फर्मुला यहाँनिर राख्दा चाहिँ यो गुनाएर फेरि यहाँ घटाएर राख्नुपर्छ। दुईटैलाई उताबाट राखेर यसमा यो जोड्ने, घटायो भने यो एमाउन्ट आउँछ। यसलाई भनेको रहेछ कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ के हो भन्दाखेरि अघि म के भन्दै थिएँ, मार्कर उत्पादनको कुरा गर्दै थिएँ। त्यो मार्कर उत्पादन गर्नका लागि हामीले र मेटेरियल ल्यायौँ, त्यस पछाडि फ्याक्ट्रीमा लग्यौँ, त्यसलाई बनाउँदै गयौँ। जम्मा यो मार्कर पुरै बनाउँदा चाहिँ त्यहाँ पुग्दा कति खर्च लाग्यो त भन्ने कुरा चाहिँ यहाँ आउँछ, कस्ट अफ गुड्स सोल्ड। बेच्ने बेलासम्ममा लागेको खर्च उत्पादनदेखि। अब सुन्नु, कस्ट अफ गुड्स सोल्ड आयो। अब हामी के गर्छौँ अरे भन्दाखेरि एट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर। अब हेर्नु, अघि मैले सुरुमा भनेको कुरा यहाँ हेर्नु त, 4टा खर्च, यो सक्यौँ, 3टा त हामीले सकिसक्यौँ। अब हामीसँग सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड रहेछ खर्च। अब यो माथिको हेर्दै तलको पढ्नु भने सजिलो पनि हुन्छ तपाईँहरूलाई। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको बिक्री वितरण गर्दाखेरि लागेको खर्च। अब यहाँनिर एडभर्टाइजमेन्ट, विज्ञापन। एडभर्टाइजमेन्ट भनेको विज्ञापन। जस्तै त्यो तपाईँहरूसँग मार्कर त उत्पादन भइसक्यो, अब तपाईँले बेच्न लाँदा विज्ञापन गर्नु पर्ला। अब क्यारिज आउटवर्ड, अघि हामी के पढ्दै थियौँ भन्दाखेरि र मेटेरियलमा क्यारिज इनवर्ड, क्यारिज अन पर्चेज, प्राइस अन पर्चेज, त्यस्ता कुराहरू पढ्दै थियौँ। अब यहाँ के आयो, क्यारिज आउटवर्ड। नाम त त्यही छ, भाडै हो, तर आउटवर्ड सामान बिक्री गर्न पठाउँदाखेरि लागेको भाडा क्या। जस्तै यो मार्कर उत्पादन छ, त्यसलाई चाहिँ गाडीमा हालेर पठाइदिउँ अरे हामीले, त्यस्ता कुराहरू यहाँ आउँछ। अब हेर्नु, ट्राभलिङ एक्सपेन्सेस। यहाँ चाहिँ ट्राभलिङ एक्सपेन्सेस जस्तै के हो भन्दाखेरि यहाँबाट जस्तै बिर्तावट जानु पर्ला अथवा नेपालका कुनै ठाउँ जानु पर्ला, त्यहाँनिर जाँदाखेरि लागेको भाडाहरू ट्राभलिङ एक्सपेन्सेसहरू सेलिङमा पर्छ। सोरुम एक्सपेन्सेस, अब तपाईँहरूसँग मार्कर त उत्पादन भयो, राख्नु त पर्यो, त्यो राखेको ठाउँको भाडा अथवा सोरुम एक्सपेन्सेस भनेको त्यही भएर भनेको। होन्डा सोरुम चाहिँ होइन, होन्डा सोरुम पनि बुझ्दा हुन्छ, किनभने बाइकहरू राख्ने ठाउँलाई त सोरुम चाहिन्छ, त्यसको लागि भएको खर्च सेलिङसँग सम्बन्धित हुन्छ। अब हेर्नु, सेल्स कमिसन, सेल्स सामान बेच्दाखेरि दिएको कमिसन क्या, त्यही भएर यहाँनिर हामीले सेलिङमा लेख्यौँ। अब यति गर्दा के आउँछ त भन्दाखेरि हेर्नु, टोटल कस्ट आउँछ। हामी कस्ट सिट गर्दैछौँ, टोटल कस्ट आउँछ। टोटल कस्ट जम्मा जोड्दा आयो। अब यहाँ एड प्रफिट, तलतिर सेल्स रिभेन्यू भनेर लेखेको छु मैले। यहाँ हेर्नु, अब यहाँ यहाँदेखि उँधोको चाहिँ गजबको इम्पोर्टेन्ट कुरा छ। यहाँ हेर्नु, अब सुन्नु, यहाँ मैले के लेखेको छ भन्दाखेरि यो 3टा कुरा विशेष गरेर ध्यान दिनु होला। के हो भन्दाखेरि क्यालकुलेसन अफ प्रफिट अन कस्ट भनेको छु क्या मैले यहाँ लेख्दाखेरि। यहाँ प्रोफिट, क्यालकुलेसन अफ प्रफिट अन कस्ट के भनिदिन्छ भने क्वेसनमा तपाईँहरूलाई प्रफिट जहिले निकाल्नुपर्छ कस्ट सिट गर्दा। त्यो प्रफिट निकाल्नका लागि तपाईँहरूलाई पहिलो कन्डिसन के भनेको हुन्छ, कहिलेकाहीँ क्वेसनमा प्रफिट अन कस्ट भनेको हुन्छ क्या, कहिलेकाहीँ टोटल कस्ट भनिदिन्छ। जे कस्टको कुरा आयो भने के हुन्छ त फर्मुला भन्दाखेरि प्रफिट निकाल्ने, प्रफिट इक्वल्स टु टोटल कस्ट इन्टु P/100। टोटल कस्ट यहाँ हेर्नु, हामीसँग माथि टोटल कस्ट आएको छ नि, यही यो टोटल कस्ट आएको छ, त्यो एमाउन्ट राख्ने इन्टु P/100। यदि क्यालकुलेसन अफ प्रफिट अन कस्ट भन्यो भने, क्वेसनमा प्रफिट अन कस्ट भन्यो भने टोटल कस्ट इन्टु P/100। अब अर्को सुन्नु, यो क्यालकुलेसन अफ प्रफिट अन सेल्स भनेर दिन्छ क्वेसनमा। कहिलेकाहीँ 25% अफ अथवा 20% अफ सेलिङ प्राइस गर्नु है भनेर दिएको हुन्छ क्वेसनमा। त्यसरी दिँदै थियो भने के गर्नु पर्यो हामीले भन्दाखेरि क्यालकुलेट प्रफिट अन सेल्स। यहाँ हेर्नु त, प्रफिट अन सेल्स
यदि क्वेसनमा प्रॉफिट अन सेल्स भन्दैछ भने प्रॉफिट निकाल्ने फर्मुला टोटल कस्ट, यही टोटल कस्ट इन्टु पी को ठाउँमा पी पर्सेन्टै हो डिभाइड बाइ 100 माइनस पी गर्नुपर्छ, यति मात्र फरक हो। माइनस पी पर्सेन्ट गर्दा अन सेल्स अथवा यो सेलिङ प्राइसलाई के पनि भन्छ भन्दा कोटेड प्राइस पनि भन्छ कहिलेकाहीँ, जो नर्मल्ली भन्ने यही सेल्स हो। अब यो कस्ट बनाउने पी बाइ 100, सेल्स बनाउने पी बाइ 100 माइनस पी। अब यो फर्मुलालाई चाहिँ राष्ट्रिय स्तरको फर्मुला भन्दा पनि फरक पर्दैन, यो कस्ट सिटका लागि सबै कुरामा लागु हुन्छ। यो फिनिश गुड्स देखि उता गएपछि यो फर्मुला लगभग लाउने खालको हिसाब दिन सक्छ। क्याल्कुलेसन अफ ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक अफ फिनिश गुड्स, फिनिश गुड्सको कुरामा हेर्नु, यो फर्मुलाले फिनिश गुड्समा तल सेलिङमा सबै कुराहरू निकाल्नु। अब के हुन्छ त क्लोजिङ स्टक युनिट इक्वल्स टु ओपनिङ स्टक युनिट प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट। अब यो फर्मुला चाहिँ कसरी लाग्छ त भन्दाखेरि यहाँ हेरिहाल्नु अलिकति, प्रोडक्सन युनिट इक्वल्स टु 2000 युनिट, 2000 युनिट भएर दिन्छ हेर्नु। अनि सेल्स अथवा सेल्स युनिट दिएन अरे, सेल्स युनिट चाहिँ छैन अरे वाट। अनि ओपनिङ स्टक फिनिश गुड्सको 1000 दिन्छ, अनि क्लोजिङ स्टकको युनिट 2000 दिन्छ हेर्नु है त। अब हाम्रो फर्मुला के छ त भन्दाखेरि क्लोजिङ स्टकको युनिट, क्लोजिङ स्टक यहाँ 2000 छ, 2000 इक्वल्स टु, अनि ओपनिङ स्टक युनिट छ कति भन्दाखेरि 1000 छ हामीसँग, 1000 प्लस प्रोडक्सन युनिट कति छ त भन्दाखेरि 2000। अब हामीले के निकाल्नु छ, सेल्स युनिट निकाल्नु छ नि त, त्यो कन्डिसन हुन्छ त्यतिखेर म बुझाउँछु। 2 मा 1 गर्दा 3, 3 मा 2 घटाउँदाखेरि 1000 आयो। अब हेर्नु हामीसँग के आयो, सेल्स युनिट चाहिँ कति आयो, 1000 आयो। हो यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल। यो हामीले कन्सेप्ट प्लस फर्मेटको कुराहरू यहाँ गर्यौँ। यो चाहिँ के हो भन्दाखेरि खर्च, सम्पूर्ण कुराहरू खर्चको कुराहरू गर्यौँ। यसमै कहिलेकाहीँ कस्ट सिट मात्रै आयो भने पनि 8 मार्क्समा आउँछ, अनि कस्ट सिट र टेन्डर सिट आयो भने पनि 8 मा हुन्छ। अहिले मैले कस्ट सिटको मात्रै कुरा गरेँ, अब टेन्डरको चाहिँ तपाईँलाई अर्को भिडियोमा म फेरि बुझाउँदै छु। अघिको हामीले जुन फर्मुला तथा फर्मेटको विषयमा छलफल गऱ्यौँ त्यही आधारमा मेरो यो न्युमेरिकल प्रब्लम 2079 साल सेट भीमा आएको क्वेसनलाई सल्भ गर्न गइरहेको छौँ। यसरी नै म तपाईँहरूलाई सजिलोदेखि अप्ठ्यारोसम्म सबै बुक तथा सेटबाट कलेजबाट क्वेसन गराउँदै जानेछु। अब हेर्नु, लास्ट इयर्स फलोइङ इन्फर्मेसन अफ अ फ्याक्ट्री इज गिभन बिलो। एउटा फ्याक्ट्रीको लास्ट इयरको इन्फर्मेसनहरू दिएको छ अरे, कस्टको भनेको असन यहाँ हेर्दा आइटम्स छ, अनि ओपनिङ छ, क्लोजिङ छ। एउटा बट्टा दिएको छ जहाँ र मेटेरियल भनेर दिएको छ। सुरुमा हेर्नु त ओपनिङ स्टक भएर 40,000 दिएको छ, क्लोजिङ भएर 60,000 दिएको छ। र मेटेरियल तीनटा कुराको ओपनिङ र क्लोजिङ हुन्थ्यो। र मेटेरियल अब यहाँ के भन्दियो भन्दाखेरि सेमी फिनिश गुड्स भन्दियो। अघि मैले वर्किङ प्रोग्रेस भन्दै कराएको थिएँ, तर यो सेमी फिनिश गुड्स भन्नु र वर्किङ प्रोग्रेस भन्नु एउटै कुरा हो। अर्धनिर्मित वस्तु है भनेको यसले पनि सेमी फिनिश गुड्स भनेको। अब सुन्नु, यसको पनि हेर्नु त ओपनिङ दियो फेरि क्लोजिङ दियो। अब हेर्नु फिनिश गुड्सको पनि हामीलाई के दियो, ओपनिङ र क्लोजिङ दियो। कहिलेकाहीँ युनिट दिन्छ, अहिले चाहिँ उसले आफै कस्टै दिएछ सम्पूर्ण। अब हेर्नु सुरुमा हेर्नु त र मेटेरियल पर्चेज। अब सुरुमा हामीले अघि के गरेको थियौँ, ओपनिङ स्टक र मेटेरियल फर्मेट सम्झिनु भयो भने ओपनिङ स्टक र मेटेरियल, त्यसपछि एड पर्चेज र मेटेरियल गर्थ्यौँ। यो त्यहाँनिर जाँदो रहेछ। सुरुमा सामान ओपनिङ तान्छौँ अनि पर्चेज गरेर ल्याउँछौँ। अब हामी के गर्थ्यौँ भन्दाखेरि ल्याएको भाडाको एडजस्ट गर्थ्यौँ, ल्याउँदाखेरि लागेको भन्सार महसुलहरूको कुराहरू गर्थ्यौँ, अनि त्यो व्यक्तिलाई दिएको ज्यालाका कुराहरू गर्थ्यौँ। अब हेर्नु पर्चेज र मेटेरियल। अब क्यारेज इनवार्ड, यो क्यारेज इनवार्ड भनेको के हो त भन्दाखेरि त्यो सामान जुन ल्याइँदैछ त्यो ल्याउँदाखेरि लागेको भाडा भनेको यो क्यारेज इनवार्ड। एकताल म सबै क्वेसन पढिसक्छु अनि गर्छु। रेन्ट, अब हामीसँग 4टा खर्चको शीर्षक छ। फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, सुरुमा र मेटेरियल, अनि तल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ। 4टा छ। त्यसमध्ये र मेटेरियल भन्ने शब्द सुरुमा र मेटेरियलमा जाँदो रहेछ। अब हेर्नु क्यारेज इनवार्ड, त्यो सामान ल्याउँदाखेरि लागेको भाडा सुरुमै एडजस्ट गर्छौँ हामी। अब रेन्ट, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा जान्छ यो। त्यसरी नै हेर्नु डाइरेक्ट वेजेस, अब जब हामी ओपनिङ तान्छौँ त्यसरी सामान ल्याउँछौँ, भाडाहरू तिर्छौँ, त्यसरी कस्ट अफ मेटेरियल कन्ज्युम भन्ने हामी निकाल्थ्यौँ। त्यसरी हामी डाइरेक्ट वेजेस जोड्छौँ। अब सुन्नु, अब इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट भनेको कस्तो त भन्दाखेरि जस्तै हामी यो रुममा मार्कर उत्पादन गर्दैथ्यौँ, यो मार्कर उत्पादन गर्दै गरेको ठाउँको भित्तो भत्कियो। अब हामी उत्पादन त मार्कर गर्दैछौँ, तर त्यो भित्तो भत्कियो, त्यो भित्तो त मर्मत गर्नु पर्यो। त्यसका लागि लागिएको मेटेरियलहरू जुन रड सिमेन्ट हुन्छ त्यसलाई र मेटेरियल, त्यहाँ बनाउँदाखेरि त्यो भित्तो रङ रोगन गर्दाखेरि दिएको पैसालाई भनिन्छ इन्डाइरेक्ट वेजेस। यो इन्डाइरेक्ट देशहरूलाई हामी फ्याक्ट्रीमा राख्छौँ। अब हेर्नु फ्याक्ट्री इन्सुरेन्स, जबरजस्ती फ्याक्ट्रीमा फ्याक्ट्रीको इन्सुरेन्स गरेको भन्दैछ यसले।
फ्याक्ट्री इन्सुरेन्स फ्याक्ट्रीमा राख्नु पर्यो। अब हेर्नु स्टेसनरी, यो स्टेसनरी भनेको त कुनै पनि कम्पनीले पुस्तक पसलदेखि गएर ल्याएको स्टेसनरी सामग्रीहरूको दिएको रहेछ यहाँ कस्ट। अब सेलरी, अब यो कहाँ जान्छ त भन्दाखेरि स्टेसनरी अफिसमा, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भने हाम्रो शीर्षक छ त्यहाँनिर जान्छ। त्यसरी नै हेर्नु सेलरी, सेलरी रेन्ट इन्सुरेन्सका कुराहरू त्यति मात्रै तोकेर आउँदैछ भने हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभमै राख्छौँ। अब एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट भनेको विज्ञापन, विज्ञापन चाहिँ अब कहाँनिर जान्छ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन, जब हामीसँग मार्का उत्पादन हुन्छ त्यस पछाडि बेच्नका लागि हामी विज्ञापन गर्न थाल्छौँ। अब सेल्स कमिसन, त्यो जुन विज्ञापन गर्दैछौँ त्यो सामान बेच्न जाँदैछौँ त्यो कुराहरूमा दिएको कमिसन हामी सेल्स कमिसन त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमै राख्छौँ। अब प्रोफिट, अघि मैले क्यालकुलेसन अफ प्रॉफिट अन सेल्स अथवा प्रॉफिट अन कस्ट भन्छ भनेको थिएँ कि कोटेड भन्छ भनेको थिएँ, यहाँ त प्रॉफिट अन सेल्स भनौँ, यति नै छ क्वेसनमा। अब हेर्नु, अब हामी सुरुबाट गरौँ के रहेछ त भन्दाखेरि हामी अघिल्लो वर्ष उत्पादन जुन मार्केट उत्पादन गर्दैछौँ त्यसमा अगाडि रहेको सामानमा ओपनिङ भएर हामी र मेटेरियल तान्छौँ। अब हेर्नु हामीसँग के छ, र मेटेरियलको कुरा के छ, ओपनिङ र क्लोजिङ छ। सुरुमा हामी ओपनिङ स्टक र मेटेरियल भनेर तानौँ, ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल कति छ त भन्दाखेरि हेर्नु त ओपनिङ स्टक र मेटेरियल हामीसँग 40,000 छ। हेर्नु 40,000 यहाँ लेखिदिइहालौँ, 40,000 ओपनिङ तान्यौँ। अब हामी के गरेर ल्याउँथ्यौँ त भन्दाखेरि किनेर ल्याउँथ्यौँ। किनेर ल्याउँदाखेरि एड पर्चेज अफ र मेटेरियलमा थियो हाम्रो फर्मेटमा हेर्नुभयो भने अहिले हेर्नु र मेटेरियल पर्चेज भन्छ। यो र मेटेरियल डाइरेक्ट मात्रै पनि भनिदिन्छ क्या, डाइरेक्ट भनोस् कि र मेटेरियल भनोस्, पर्चेजको कुरा हामी एडजस्ट यहाँ गर्छौँ। पर्चेज अफ र मेटेरियल, पर्चेज अफ र मेटेरियल कति छ त भन्दाखेरि र मेटेरियल पर्चेज अफ र मेटेरियल कति छ त भन्दाखेरि हामी त 4,20,000, 4,20,000। ओपनिङ स्टक अफ र मेटेरियल 40,000, पर्चेज अफ र मेटेरियल। अब यहाँ के गर्छौँ अरे भन्दाखेरि त्यो जुन पर्चेज गरेर हामी सामान ल्याउँदैछौँ त्यसमा तिरेको भाडाहरूको कुरा एडजस्ट गर्छौँ। यहाँ हेर्नु त हाम्रो क्वेसनमा के दिएको छ हेर्नु त, यहाँ क्यारेज इनवार्ड छ कि छैन। यो क्यारेज इनवार्ड भनेको सामान ल्याउँदाखेरि लागेको भाडा, क्यारेज इनवार्ड कति भन्दाखेरि क्यारेज इनवार्ड कति छ त भन्दाखेरि हामी क्यारेज इनवार्ड कति छ भन्दाखेरि 10,000 रहेछ। ल्याउँदाखेरि 10,000 भाडा तिरेर ल्याउँछौँ हामीले सामान, त्यही कुरा छ। अब हेर्नु यहाँनिर जाने फ्रेड अन पर्चेज, क्यारेज अन पर्चेज, अनि त्यस पछाडि के जान्छ त भन्दाखेरि यहाँ यो कुरामा धेरै छैन। यहाँनिर जाने भनेको के छ त भन्दाखेरि अब हेर्नु ओपनिङ, तीनटा कुराको ओपनिङ र क्लोजिङ हुन्छ। एउटा र मेटेरियलको, अनि वर्क इन प्रोग्रेस, यहाँ सेमी फिनिस गुड छ, अनि फिनिस गुड्सको, यदि तीनटा कुराको ओपनिङ र क्लोजिङ हामीलाई क्वेसनमा दिएको छ। र मेटेरियल हेर्नु त, र मेटेरियलमा हेर्नु त, र मेटेरियलमा सुरुमा ओपनिङ स्टक र मेटेरियल तान्यौँ हामीले, पर्चेज गरेर ल्यायौँ सामान, क्यारेज ल्याउँदाखेरि भाडा तिर्यौँ। अब लेस हामी अन्तिममा रहेको सामानलाई फेरि लेस अफ क्लोजिङ स्टक र मेटेरियल भनेर घटाउँछौँ जहिले पनि। क्लोजिङ स्टक अफ र मेटेरियल, मेटेरियल कति हजार छ त भन्दाखेरि हेर्नु अब यहाँ क्वेसनमा छ। अब हेर्नु र मेटेरियल यहाँनिर ओपनिङ भएर 40,000 दिएको थियो, क्लोजिङ भएर कति दिएको छ 60,000 दिएको छ। अब यो 60,000 एडजस्ट यहाँ हामी गर्छौँ, 60,000 माइनस। अब हेर्नु अब अहिलेको फर्मुला सम्झिनु भयो भने तपाईँहरूले के पाउनुहुन्छ त भन्दाखेरि ओपनिङ स्टकको कुराहरू, ल्याएको सामानहरूको एडजस्ट गऱ्यौँ, अब ल्याएको भाडाहरूको। अब क्लोजिङ स्टक र मेटेरियल घटाइसकेपछि हामी के निकाल्छौँ ए नम्बरमा भने कस्ट अफ मेटेरियल कन्ज्युम, कस्ट अफ मेटेरियल कन्ज्युम, यति बराबरको सामान उपभोग भयो है भन्ने कुरा हामी यहाँ निकाल्छौँ। अब हेर्नु यो 40,000, 4,20,000 र 10,000 जोडेर यो 60,000 घटाउँदा कति आउँछ त भन्दाखेरि म क्यालकुलेटर युज गर्दैछु। 40,000 प्लस 4,20,000 प्लस 10,000 माइनस 60,000 गर्दाखेरि 4,10,000 आउँदो रहेछ। यहाँ प्लसमा 4,10,000 ल यति आयो। अब हामी के गर्छौँ त भन्दाखेरि एड, तपाईँहरूले फर्मेट याद गर्नुभयो भने अब सामान ल्यायौँ, ल्याउँदाखेरि लागेको भाडा एडजस्ट गऱ्यौँ, अन्तिममा रहेको सामान घटायौँ, कस्ट अफ मेटेरियल कन्ज्युम, यति बराबरको सामान उपभोग भयो भन्ने कुरा आयो। अब हामी के गर्छौँ त भन्दाखेरि त्यो जुन सामान ल्याउँदाखेरि जुन व्यक्ति त चाहिन्छ त्यो व्यक्तिले ल्याउँदै गर्दाखेरि त्यसलाई दिएको पैसाहरूको कुराहरू जान्थ्यो क्या, डाइरेक्ट जुन सामान ल्याउँदैछु त्यसमै लागेको खर्च जान्थ्यो। भनेपछि यहाँ हेर्नु त के छ त भन्दाखेरि डाइरेक्ट वेजेस, यहाँ हेर्नु डाइरेक्ट वेजेस भनेको छ यो प्रायः कहिल्यै छुट्दैन पनि,
वेजेस मात्रै भएर पनि दिन्छ, कहिलेकाहीँ डाइरेक्ट एक्सपेन्सेस भएर दिन्छ, डाइरेक्ट वेजेस। यहाँनिर हामी डाइरेक्ट वेजेस जोड्छौँ। यहाँ डाइरेक्ट वेजेस, ल हेर्नु डाइरेक्ट वेजेस हामीसँग कति छ त भन्दाखेरि हेर्नु डाइरेक्ट वेजेस कति रहेछ त भन्दाखेरि 2 लाख रुपियाँ रहेछ। नि 2 लाख देख्दै हुनुहुन्छ कि छैन हेर्नु 2 लाख। अब डाइरेक्ट वेजेस 2 लाख भयो। यतापट्टि लेख्छौँ। अब यहाँभन्दा अर्को केही पनि छैन यहाँनिर जाने। अहिले हामीसँग 2 लाख। यहाँनिर डाइरेक्ट एक्सपेन्सेस चार्जेबल एक्सपेन्सेसको कुराहरू जान्थ्यो, यहाँ छैन। अब डाइरेक्ट वेजेस 2 लाख, 4,10,000 मा 2 लाख जोड्दा 6,10,000, 6,10,000। यहाँ के आउँथ्यो त भन्दाखेरि तपाईहरुले फर्मुला याद गर्नुभयो भने डाइरेक्ट वेजेस जोडिसकेपछि के आउँथ्यो त भन्दाखेरि प्राइम कस्ट। बी नम्बरमा के आउँथ्यो? प्राइम कस्ट। प्राइम कस्ट यसलाई भनिन्छ आधारभूत लागत। अब हामी के गर्दैछौँ भन्दाखेरि हामीसँग 4टा एक्सपेन्सेस हुन्थ्यो, र मेटेरियलको, अनि फ्याक्ट्रीको, अर्को अफिसको, अनि सेलिङको। हेर्नु है त, सेलिङको। हामीले र मेटेरियल सुरुमा र मेटेरियलको खर्चहरुको कुराहरु सक्यौं। यहाँनिर यो जुन प्राइम कस्ट आउँछ त्यहाँदेखि हामी र मेटेरियलको कुराहरु सम्पूर्ण सक्यौं। अब हामी केमा जान्छौं त भन्दाखेरि फ्याक्ट्री। हाम्रो स्टेप त के छ त भन्दाखेरि फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड अर्को के पनि भन्छ भन्दाखेरि वर्क ओभरहेड पनि भन्छ। एड फ्याक्ट्री ओभरहेड। अब यो फ्याक्ट्री ओभरहेडमा चाहिँ के पर्छ त भन्दाखेरि इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट मेटेरियल, फ्युल, पावर एक्सपेन्सेस त्यस्ता कुराहरु पर्थ्यो। प्लान्ट एन्ड मेसिनरी, डिप्रिसिएसन त्यस्ता कुराहरु पर्थ्यो। अब हेर्नु अहिले यो क्वेशनमा के छ त भन्ने कुरा पहिलेदेखि हेर्दै जाउँ हामी। अब हेर्नु सुरुमा र मेटेरियल पर्छ सकिहाल्यो, क्यारेज इनवर्ड माथि नै गइहाल्यो। अब रेन्ट भनेको अफिसमा जान्छ भनेको थिएँ मैले। डाइरेक्ट वेजेस अघि गइसक्यो। इन्डाइरेक्ट वेजेस छ, यसलाई सुरुमा लेखौँ अनि अघि छलफल गरौँ। इन्डाइरेक्ट वेजेस। अब इन्डाइरेक्टको कुरा नतोकिकन आउँछ भने जहिले फ्याक्ट्रीमा जान्छ। इन्डाइरेक्ट अफिस भनेन भने त्योदेखि बाहेक सबै यही कुराहरु आउँछ। अब इन्डाइरेक्ट कति थियो त हामीसँग भन्दाखेरि इन्डाइरेक्ट वेजेस 14,000। इन्डाइरेक्ट वेजेस 14,000 एउटा भयो। अब यहाँ जाने भनेको इन्डाइरेक्ट मेटेरियलहरुको कुराहरु, फ्युल एन्ड वाटरका कुराहरु। अब यहाँ के छ हामीसँग भन्दाखेरि फ्याक्ट्री इन्स्योरेन्स भनेको छ हो। इन्डाइरेक्ट वेजेस 14,000 अनि फ्याक्ट्री इन्स्योरेन्स भनेको छ कति त भन्दाखेरि 8,000 भनेको रहेछ। अब इन्डाइरेक्ट वेजेस अब के भनेको थियो त हामीलाई भन्दाखेरि फ्याक्ट्री इन्स्योरेन्स। फ्याक्ट्रीको इन्स्योरेन्स गरेको छ है भन्दै छ। फ्याक्ट्री इन्स्योरेन्स कति हजार थियो त भन्दाखेरि फ्याक्ट्री इन्स्योरेन्स चाहिँ कति थियो भन्दाखेरि 8,000 थियो। यो 8,000 लाई लेखौँ हामी, एडजस्ट गरिहालौँ। फ्याक्ट्री इन्स्योरेन्स 8,000। अब यहाँनिर जाने भनेको पावर एक्सपेन्सेस, इन्डाइरेक्ट मेटेरियलका कुराहरु, डिप्रिसिएसन, प्लान्टका मेसिनरीका कुराहरु। यहाँ छ त हेर्नु त, यहाँ कहीँ पनि छ जस्तो लागेन, केही पनि छैन यसमा जाने, यति नै रहेछ। अब यति गरेर हामी यो दुईटा जोडिसकेपछि के आउँछ त भन्दाखेरि 14 मा 8 जोड्दाखेरि भनेको 22,000। अब यो जुन 6,10,000 आएको छ त्यसमा हामी 22,000 जोड्छौँ। 6,10,000 प्लस 22 गर्दा 6,32,000 आउँछ। हेर्नु है त, 6,32,000 आयो। अब यो के आउँछ भन्दाखेरि अघिको फर्मुला याद गर्नुभयो तपाईहरुले भने मैले के भनेको थिएँ, वर्किङ प्रोग्रेसको कुरा दिएको छ भने यो फ्याक्ट्री कस्ट इनकम आउँछ सी मा भनेको थिएँ। फ्याक्ट्री कस्ट इनकम। अब सुन्नु, फ्याक्ट्री कस्ट इनकम, यो फ्याक्ट्री कस्ट इनकम भनेको चाहिँ यहाँ केही कुराहरु एडजस्ट गर्न बाँकी छ है भन्ने कुरा। र त हामीसँग के थियो वर्किङ प्रोग्रेस अथवा सेमी फिनिश गुड्स। अहिले क्वेशनमा सेमी फिनिश गुड्स छ। सेमी फिनिश गुड्स भन्नु र वर्किङ प्रोग्रेस भनेको एउटै हो, अर्धनिर्मित वस्तु। अब हामी यहाँ के गर्छौं त भन्दाखेरि दोस्रोको यो र मेटेरियलको फिनिश गुड्स र वर्किङ प्रोग्रेसको हामी ओपनिङ र क्लोजिङ हुन्छ भने हामीलाई थाहा छ। अब एड ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस लेस हामी क्लोजिङलाई घटाउँछौँ, ओपनिङलाई जोड्छौँ। क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। अब हेर्नु हामीले यहाँनिर के अरे स्टेपै के छ भन्दाखेरि फ्याक्ट्री कस्ट इनकमदेखि ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेसको कुरा गर्यौँ। अब हेरौँ है त,
वर्क इन प्रोग्रेसको कुरा गर्दै गर्दा हामीसँग हेर्नु त यो भनेको के रहेछ भन्दाखेरि WIP वर्क इन प्रोग्रेस रहेछ भनेपछि ओपनिङमा कति छ भनेको 60,000 छ कि छैन हेर्नु त यहाँनिर 60,000 छ यतापट्टि कति छ 50 छ 60 दिएको रहेछ ओपनिङ क्लोजिङ कति दिएको रहेछ 50 दिएको रहेछ 60 यतैपट्टि लेखौँ सजिलो हुन्छ 60,000 ओपनिङ अब हेर्नु है त क्लोजिङ कति थियो त भन्दाखेरि 60,000 यो त हामीले लेखिसक्यौँ अब हामीसँग यहाँ चाहिँ 50 छ कि छैन यहाँ हेर्नु त क्लोजिङमा 50 छ वर्क इन प्रोग्रेसको अथवा सेमी फिनिश गुड्स भन्नु रहेछ हामीले थाहा पाइहाल्यौँ अनि कति हजार 50,000 रहेछ अब हामी के गर्छौँ त यसलाई ब्र्याकेट हाल्छौँ किनकि यहाँ फ्याक्ट्री कस्ट इन्कर्डमा ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस 60,000 अनि लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस 50,000 घटाउने अब हेर्नु है त 6,32,000 भएको थियो त्यसमा हामी 60,000 जोडौँ अरे माइनस कति गरौँ अरे 50,000 गरौँ अरे भनेपछि 6,42,000 आउँदो रहेछ यहाँ 6,42,000 अब 6,42,000 आयो अब यसको नाम चाहिँ के आयो त डी नम्बरमा भने फ्याक्ट्री कस्ट आयो क्या अब हेर्नु है त यो आयो अब यो त साह्रै इजी यो त पास हुनलाई दिएको क्लास 12 मा साह्रै नै इजी छ यो धेरै नै सजिलो छ यो च्याप्टर है यो 8 मार्क्समा पनि दिने खालको च्याप्टर चाहिँ हैन तर अलिकति लामो भएर दिएको होला तर सजिलो चाहिँ गर्न चाहिँ लास्टै सजिलो छ अब हेरौँ फ्याक्ट्री कस्ट अब हेर्नु यो फ्याक्ट्री कस्ट जब सकिन्छ त्यसपछि फ्याक्ट्री ओभरहेडका खर्चहरू पनि हामी एडजस्ट गरिसक्छौँ अब हामीसँग के छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड छ अब 4टा खर्च हुन्छ अरे के हुन्छ अरे त भन्दाखेरि र मेटेरियलसँग सम्बन्धित खर्च फ्याक्ट्रीसँग सम्बन्धित खर्च अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभसँग सम्बन्धित खर्च अनि सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग अब सुन्नु अब हामी फ्याक्ट्री सक्यौँ है फ्याक्ट्रीलाई चलागाया बनाइसक्यौँ हामीले अब गर्ने के त भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अब हेर्नु अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा के जान्छ त भन्ने कुरा मैले भनेको थिएँ भने सेलरी रेन्ट इन्सुरेन्स कच्चाको जो डिप्रिसिएसन अफिस स्टाफ अथवा डिप्रिसिएसन फर्निचरका कुराहरू जान्छ भनेको थिएँ अब यसमा जाने भनेको के छ त भन्ने कुरा हामी पहिले हेरौँ अब हेरौँ है त हामीसँग जाने भनेको के रहेछ त भन्दाखेरि अफिसमा जाने भनेको यहाँ पर्चेज र मेटेरियल गरिसक्यौँ क्यारेज इनवार्ड अघि गरिसक्यौँ रेन्ट छ कि छैन रेन्ट छ हेर्नु त कति हजार छ रेन्ट 16,000 छ यसलाई पहिले एडजस्ट गरौँ रेन्ट कति हजार 16,000 छ हामीसँग अब त्यो गरौँ रेन्ट कति हजार 16,000 अब हामीसँग के आउन सक्छ त भन्दाखेरि सेलरीहरूको कुराहरू आउन सक्छ अनि हामीसँग अफिस इन्सुरेन्सहरूको कुराहरू आउन सक्छ स्टेसनरी प्रिन्टिङ एन्ड स्टेसनरी अब हेर्नु रेन्टको कुरा छ डाइरेक्ट वेजेस माथि जान्छ इन्डाइरेक्ट फ्याक्ट्रीमा गयो फ्याक्ट्री इन्सुरेन्स फ्याक्ट्रीमा गइहाल्यो स्टेसनरी छ अब हेर्नु स्टेसनरीको एमाउन्ट कति छ भन्ने कुरा हेरिहालौँ 12,000 रहेछ यहाँ 12,000 स्टेसनरी अब हामी अफिसको खर्च गर्दैछौँ यहाँनिर हामी यहाँ एडजस्ट गरिहालौँ ल है त यो देख कुदै गर त चलाउनै नआएर बिगाएर छ अब हेर्नु रेन्ट अब स्टेसनरी कति हजार थियो त हामीसँग भन्दाखेरि पक्नलाई हेर्दैछु क्वेसनमा स्टेसनरी भनेको हामीसँग कति थियो भन्दाखेरि 12,000 थियो यसलाई हामी एडजस्ट गर्छौँ स्टेसनरी 12,000 अब यहाँनिर जाने भनेको सेलरीको कुराहरू जान्छ त्यहाँनिर सेलरी पनि दिएको थियो सेलरी अब एमाउन्ट चाहिँ कति दिएको थियो भन्दाखेरि हामी क्वेसनमा हेर्छौँ सेलरी हेरौँ है त यहाँ सेलरी कति हजार छ त भन्दाखेरि हामीसँग जम्मा जम्मी सेलरी भनेको 15,000 छ यो 15,000लाई एडजस्ट गर्छौँ अरू हामीसँग जाने अफिस एन्ड एडमिनिस्ट्रेटिभमा केही पनि छैन यो क्वेसनमा थियो भने हामी एडजस्ट गर्थ्यौँ सेलरी कति हजार थियो त भन्दाखेरि रेन्ट 16,000 स्टेसनरी यो 8,000 थियो हो 8,000 जस्तो लाग्यो 8,000 सेलरी कति हजार हो त भन्दाखेरि 15,000 रहेछ क्वेसनमा 15,000 लेखौँ 15,000 अब अफिसको पनि हामीले सक्यौँ एडजस्ट गरी अब अफिसको सकेपछि हामी के गर्छौँ त भन्दाखेरि यो 3टा कुराहरू जोड्ने रहेछौँ 16,000 12,000 र 15,000 16,000 15,000 र 12,000 जोड्यौँ भने हाम्रो आउँछ 43,000 भनेको 43,000 अब के गर्ने त भन्दाखेरि हामी त यहाँ एड गर्दैछौँ खर्च भए पनि एड गर्दैछौँ भने यो 6,42,000 मा यो 43,000 जोड्ने 6,42,000
मा तिर्दा 6,85,000 6,85,000। अब सुन्नु है त, अब हेर्नु यो 6,85,000 के आयो? कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन उसले कति उत्पादन गर्दैछ त्यसका लागि लाग्ने खर्च भनेको कस्ट अफ प्रोडक्सन। त्यति सामान उत्पादन गर्नको लागि चाहिँ कति लाग्दो रहेछ त भन्दाखेरि 6,85,000। अब हामीसँग के छ त भन्दाखेरि एड यो कस्ट अफ प्रोडक्सन निकालिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि ओपनिङ स्टक अफ फिनिश गुड्स। हामीलाई यो क्वेसनमा फिनिश गुड्सको कुरा पनि दिएको छ, तिनटैको ओपनिङ र क्लोजिङ दिएको छ, कहिलेकाहीँ कुनै कुनै दिँदैन। ओपनिङ स्टक अफ फिनिश गुड्स, ओपनिङ स्टक अफ फिनिश गुड्स, ओपनिङ स्टक अफ फिनिश गुड्स लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स, क्लोजिङ स्टक अफ फिनिश गुड्स। अब हेरौँ ओपनिङ र क्लोजिङ दिएको छ हामीलाई क्वेसनमा, हेर्नु है त यहाँ ओपनिङ र क्लोजिङ फिनिश गुड्सको दिएको छ। अब हेर्नु फिनिश गुड्समा हेर्नु त यहाँ हामीलाई ओपनिङ भएर 80,000 दिएको छ, क्लोजिङ भएर 1,00,000 दिएको छ। ओपनिङ भन्दा क्लोजिङ ठुलो दिएछ। अब यसमा पनि अलिकति ध्यान दिनुपर्छ। 80,000 ओपनिङ, 1,00,000 क्लोजिङ, 80 र 1,00,000 दिएको छ। हामी एडजस्ट गरौँ यसलाई। ल हेर्नु हामी एडजस्ट गर्छौँ त कसरी भन्दाखेरि 80 र 1,00,000 दियो। ओपनिङ स्टक अफ फिनिश गुड्स हामीलाई 80,000 दिएको थियो क्वेसनमा, 80,000 दियो। यसलाई एड गर्छौँ। अब सुन्नु है त 80,000। अब यहाँ लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स कति दिएको थियो? 1,00,000 दिएको छ क्वेसनमा। भनेपछि माइनस ओपनिङ भन्दा क्लोजिङ ठुलो छ 1,00,000 हो। हामीले सानैदेखि पढ्दै आएको के हो त भन्दाखेरि ठुलोमा सानो घटाउँदाखेरि ठुलोमा जे चाहिन्छ त्यही हुन्छ भन्ने पढ्या हो। 1,00,000 मा 80,000 घटाउँदाखेरि 20,000। अब के गरौँ हामी चाहिँ अहिले भने 6,85,000 मा 80,000 जोडौँ माइनस 1,00,000 गर्दाखेरि हाम्रो आउँछ कति भन्दाखेरि 6,65,000। 6,65,000। अब हेर्नु यति गरेपछि के आउँछ त हाम्रो भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड आउँछ क्या। कस्ट अफ गुड सोल्ड यो भनेको के हो भन्दाखेरि कस्ट अफ प्रोडक्सन। जति कम्पनीले उत्पादन गर्दैछ त्यति उत्पादन गर्दा 6,85,000 कस्ट लाग्छ अरे। ओपनिङ र क्लोजिङ फिनिश गुड्स जोडिसकेपछि ओपनिङलाई जोड्छौँ, क्लोजिङलाई घटाउँछौँ, त्यति पछाडि आउँछ जुन कस्ट अफ गुड्स सोल्ड। यसलाई भन्छ सुरुमा सामान उत्पादन गर्दा थियो कि सामान फिनिश गुड्स सामान चाहिँ उत्पादन भइसक्दासम्मको लागेको खर्च भन्ने कुरा बुझ्यो। अब यस पछाडि हामी 4टा खर्च, त्यसमध्ये हामीले र मेटेरियलको माथि गऱ्यौँ, फ्याक्ट्रीको गऱ्यौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ गऱ्यौँ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब बिक्री वितरण खर्च यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कहिलेकाहीँ दिँदैन क्या, नेल दिन्छ, त्यहाँ जाने क्वेसनमा केही पनि दिँदैन। तर अहिले त छ हेर्नु हामीसँग। अब छ भने बिस्तारै हेरौँ। अब माथि क्वेसन छ हामीसँग के छ त भन्दाखेरि सेल्समा जाने। अब स्टेसनरी रेन्टको कुराहरू, पर्चेजको कुरा, क्यारेजको कुरा गइहाल्यो, रेन्टको कुरा अफिसमा राखिहाल्यौँ, डाइरेक्ट वेजेस हामीले माथि नि गरिहाल्यौँ, इन्डाइरेक्ट वेजेस फ्याक्ट्रीमा, फ्याक्ट्री इन्सुरेन्स फ्याक्ट्रीमा भइहाल्यो, स्टेसनरी अफिसमा गरिहाल्यौँ। अब हेर्नु सेलरी पनि गरिहाल्यौँ भनेपछि एडभर्टाइजमेन्ट र सेल्स कमिसन। सुरुमा हामी एडभर्टाइजमेन्टको 5,000 र सेल्स कमिसनको 6,000 हामी एडजस्ट गर्छौँ ल। एडभर्टाइजमेन्ट 5,000, सेल्स कमिसन कति छ? 6,000। एडभर्टाइजमेन्ट भनेको विज्ञापन। विज्ञापन चाहिँ हामी जब सामान उत्पादन गर्छौँ अनि विज्ञापन गरेर सामान बेच्छौँ, एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट र के थियो त भन्दाखेरि सेल्स कमिसन। एडभर्टाइजमेन्ट 5,000 खर्च गरेको रहेछ कम्पनीले भनेपछि सेल्स जुन सामान बेच्न पठाउँदाखेरि सेल्स गर्ने मान्छेलाई दिएको कमिसन चाहिँ 6,000 रहेछ। यदि दुईटा जोड्दा कति आउँछ त भन्दाखेरि यहाँनिर आउने भनेको अरू एडभर्टाइजमेन्ट, सेल्स कमिसन, ट्राभलिङ एक्सपेन्सेस, अनि के आउँथ्यो त भन्दाखेरि सोरुम एक्सपेन्सेस, वेयर हाउस, त्यस्ता कुराहरू पढ्थे। हामी बिस्तारै पढ्दै जान्छौँ। अहिले यति दुईटा दिएको छ यहाँ लेखौँ। कति हजार त भन्दाखेरि 11,000 हुन्छ होला यो दुईटा जोड्दा। अब 6,65,000 मा 11,000 जोड्दा चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि 6,76,000 आयो। अब सुन्नु है त 6,76,000। अब यहाँनिर यो सेलिङ जोडिसकेपछि के आउँथ्यो? टोटल कस्ट। अब टोटल कस्ट 6,76,000 आयो।
कुनै पनि कम्पनीले मार्कर उत्पादन गर्ने कम्पनी थियो हामीसँग। मार्कर उत्पादन गर्ने कम्पनीले चाहिँ जम्मा जम्मी खर्च चाहिँ उसलाई 6,76,000 गर्यो। तर यो खर्च चाहिँ उसले कस्ट त गर्यो, प्रफिट नखाइकन कसरी व्यवसाय गर्यो अथवा कम्पनी चलायो भने त उता चुर्नुमै डुब्छ। त्यही भएर प्रफिट जहिल्यै पनि कस्टमा प्रफिट आउनुको कारण कुनै पनि कम्पनी अथवा व्यवसाय गर्ने मान्छेले चाहिँ प्रफिट नजोडी त व्यापार गर्दैन। त्यही भएर प्रफिटको कुरा जहिले आउँछ। अब सुन्नु, यहाँ प्रफिट त जहिले आउँछ अरे, प्रफिट। अब यो क्वेसनमा हेर्नु त के भनेको थिएँ अघि मैले, अघि फर्मेट यो हेर्नुभन्दा अगाडि तपाईँले फर्मेट हेर्नु भएको छैन भने त्यो एकताल हेर्नु होला। सर हेर्नुभयो भने त्यहाँ कुरा के बुझिन्छ। अनि त्यस पछाडि यो हेर्दाखेरि यो भिडियो हेर्दाखेरि सजिलो हुन्छ तपाईँहरूलाई। यहाँ सेल्स कमिसनसम्म गरिसक्यौँ, हामीले हिसाबको पाटो सकिसक्यौँ। अब हामीलाई के छ त भन्दाखेरि प्रफिटको कुरा छ। हेर्नु त यहाँ 20% अन सेल्स भनेको छ कि छैन, 20% अन सेल्सको गर भनेको छ। प्रफिट निकाल तर सेल्सका आधारमा निकाल भनेको छ। कि कस्ट भन्छ कि सेल्स भन्छ। सेललाई कहिलेकाहीँ कोटेड प्राइस पनि भनिदिन्छ। अब हेर्नु अरू खालको भनेको सेल्समा टोटल कस्ट घटाएर प्रफिट निकाल्नु पर्ने क्वेसन आउन सक्छ। तर त्यस्तो खालको क्वेसन आयो भने पछि नै हिसाब गरौँ ल। अहिले चाहिँ बुझौँ। यहाँ हेर्नु, यहाँ मैले के लेखिदिएको थिएँ भन्दाखेरि तपाईँहरूलाई म यहाँनिर लेखिदिन्छु, क्यालकुलेसन अफ प्रफिट अन कस्ट अथवा सेल्स, प्रफिट अन सेल्स। यहाँ क्यालकुलेसन अफ प्रफिट अन सेल्स का प्रफिट अन सेल्स का आधारमा प्रफिट निकाल भन्दैछ। प्रफिट इक्वल्स टु टोटल कस्ट इन्टु पी बाई 100 माइनस पी पर्सेन्ट। यहाँ सुन्नु है त, अहिले के भनेको छ भन्दाखेरि क्वेसनमा चाहिँ के भनेको थियो, 20% अन सेल्स भनेको थियो। हेर्नुभयो भने त्यही पाउनुहुन्छ। 20% अन सेल्स भनेर दिएको थियो प्रफिट चाहिँ सेल्सका आधारमा निकाल्नु, 20% प्रफिट जोड्नु, जति तपाईँको कस्ट आउँछ त्यसमा टोटल कस्ट जति हो त्यसमा 20% प्रफिट जोड्नु है भनेको थियो क्वेसनमा। अब हेर्नु, प्रफिट 20% अन सेल्सका आधारमा गर्नु भनौँ भने के हुँदो रहेछ फर्मुला, क्यालकुलेसन अफ प्रफिट अन सेल्स। तपाईँहरू पछि जान्दै गरेपछि यिनीहरू गर्दा पनि हुन्छ। यहाँ टोटल कस्ट भनेको कति अमाउन्ट आएको छ हामीसँग हेर्नु त, 6,76,000 इन्टु पी पर्सेन्ट भनेको कति छ, 20% हो कि होइन। यहाँ हेर्नु 20% डिभाइड बाई 100 माइनस 20% अन सेल्स भन्दैछ भने चाहिँ हामी -20 गर्दो रहेछौँ। अथवा कस्ट मात्रै भन्दैछ अनि टोटल कस्ट मात्रै भन्दैछ भने पी बाई 100 मात्र गर्दो रहेछौँ। अब हेरौँ कसरी गर्ने त भन्दाखेरि 6,76,000 इन्टु 20 का मुनि 80 गर्ने। हेर्नु है त, यसरी गर्नु भएन भने यो करोडमा आउँछ फेरि, कि ब्राकेट हाल्नु पर्यो यसरी, नत्र तपाईँको हिसाब करोडमा आउँछ। फेरि 20/80 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 1,69,000, 1,69,000 आयो अरे यो प्रफिट। अब हेर्नु प्रफिट कति आयो, 1,69,000 आयो। हामीले वर्किङ नोटमा निकाल्यौँ, यहाँ निकाल्दा पनि हुन्थ्यो। अब सेल्स अथवा सेल्स रिभेन्यू अथवा सेल्स निकाल्नु हामी। अब हेर्नु है त, यो 6,76,000 मा 1,69,000 जोड्दाखेरि कति आउँछ त भन्दाखेरि 8,45,000 आयो। अब हेर्नु यो चाहिँ हाम्रो हिसाब सक्यो, 8 मार्क्स आयो यतिमा। तर यो लास्टै सजिलो दिएको थियो, योभन्दा अझै सजिलो दिन्थेन अरू क्वेसन, तर थोरै बुझ्नु चाहिँ पर्छ हामीले। अब हेर्नु हामीसँग यो क्वेसन थियो, सोल्युसन हामीले यसरी गर्यौँ। यहाँ केही कुराहरू बुझेन, अरू भिडियोहरू पनि आउँछन् तपाईँहरूलाई, विशेष गरेर अरू खालका अरू प्याटर्नका पनि आउँछन्। यसलाई बुझ्ने कोसिस गर्नु होला। त्यस पछाडि अरू क्वेसनहरू म बुझाउने छु। विशेष गरेर यहाँ हेर्नु, तल यो टोटल कस्ट निकालेपछि प्रफिट निकाल्ने बेला चाहिँ दुईटा कन्डिसन हुन्छ। प्रफिट अन सेल्स भने हुन्छ कहिलेकाहीँ प्रफिट अन कस्ट भनिदिएको हुन्छ, प्रफिट अन सेल्स अथवा प्रफिट अन कस्ट, अथवा कहिलेकाहीँ सेल्सलाई कोटेड पनि भन्छ। कोटेड भन्नु र सेल्स भन्नु एउटै हो। यति कुराहरू पढ्दै गर्नुहोस्, अरूको भिडियोहरूमा म अरू च्याप्टर बनाउँछु। अब यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, नजिकै रहेको बेल आइकन दबाएर अरू भिडियोहरू पनि हेर्न पाउनुहुन्छ भन्दै आजको क्लास यहीँ समाप्त गरेँ। धन्यवाद।